बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा केही नयाँ व्यवस्थाहरूलाई लिएर बुधबार आन्तरिक उडान रोक्ने वायु सेवा सञ्चालकको चेतावनीबारे सरकारी नियामक भन्छ। जहाजहरूको चाहिँ अनुमति पत्र चाहिँ निलम्बन गर्ने रद्द गर्ने सम्मको चाहिँ हाम्रो नागरिकको दिने व्यवस्था छ, त्यो अनुसार पनि अगाडि बढ्न सकिन्छ। विदेशमा रहेका नेपालीलाई मतदान किन अझै प्राथमिकतामा परेन? सतत ठाउँमै अधिकार दिन सकिने किसिमबाटै चाहिँ योजनाबद्ध रूपमा काम गर्नुपर्ने हुन्छ। चुनाव आउँछ 3 महिना 4 महिना अगाडि हामी कुराहरू गर्छौँ। र मस्कोद्वारा रेल पारोहनमा नाकाबन्दी लगाइएको भन्दै लिथुएनियालाई चेतावनी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। मस्कोले रुसी भूभाग कलिनिनग्राड जाने मालसामानको ढुवानीमा लिथुएनियाले लगाएको प्रतिबन्धको उसले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। रुसका एकजना उच्च अधिकारी निकोलाइ प्याट्रुसेभले त्यसलाई शत्रुतापूर्ण कामको संज्ञा दिए र चेतावनीपूर्ण शैलीमा भने मस्कोको प्रतिवादपूर्ण कदमहरूले लिथुएनियाको जनसङ्ख्यालाई गम्भीर र नकारात्मक प्रभाव पार्न सक्छ। बीबीसीका सर्गे गोरास्को भन्छन्, त्यो क्षेत्रको रुसी मुख्य भूभागसँग जमिनी सम्पर्क छैन, बरु युरोपेली देशहरूसँग त्यसको सिमाना जोडिएको छ। लिथुएनियाले युक्रेनमाथि रुसी हमलालाई लिएर इयूले लगाएको प्रतिबन्धको आफूले पालना मात्र गरेको बताएको छ। मस्कोले भने त्यसबाट अन्तर्राष्ट्रिय कानून तोडिएको टिप्पणी गरेको छ। पूर्वी युक्रेन स्थित लुहान्स्क क्षेत्रका गभर्नरले लडाईँको अग्रमोर्चाको अवस्था अति नै कठिन बनेको बताएका छन्। गभर्नर सर्हे हाइडाईले युक्रेनीहरूको नियन्त्रणमा रहेका बाँकी सबै भूभागहरू उनकै शब्दमा करिब करिब लगातारको रुसी आक्रमणमा परिरहेका छन्। रातभरिमा छोटो समयको निम्ति आक्रमण रोकिएको बताउँदै गभर्नर हाइडाईले त्यो बेला रुसीहरू पुनः एकीकृत भएको हुन सक्ने आशंका व्यक्त गरे। हप्तौं लामो लडाईँले त्यस क्षेत्रमा दुवैतर्फ ठूलो हताहती र क्षति पुगेको छ। फ्रान्समा मध्य दक्षिणपन्थी रिपब्लिकनहरूले वर्तमान सरकारसँग सत्ता साझेदारी नगर्ने बताएका छन्। राष्ट्रपति इमानुएल माक्रो आइतबार भएको संसदीय चुनावमा आफ्नो बहुमत जोगाउन विफल भएका थिए। रिपब्लिकन नेता क्रिस्टियन जेकोबले त्यस्तो साझेदारीलाई आफ्ना मतदाताले विश्वासघातको रूपमा लिन सक्ने कुरा आफूले माक्रोलाई बताएको जानकारी दिए। माक्रोले राजीनामा दिन प्रधानमन्त्रीले गरेको आग्रह अस्वीकार गरेका छन्। गतिरोध तोड्न उनले विपक्षीसँग लगातार वार्ताहरू गरिरहेका छन्। मालदिप्समा प्रहरीले संयुक्त राष्ट्रसङ्घद्वारा घोषित अन्तर्राष्ट्रिय योगा दिवसको अवसरमा आयोजित सार्वजनिक कार्यक्रममा हमला गरेको एउटा भिडमाथि अश्रु ग्यास प्रहार गरेको छ। उनीहरूले 6 जनालाई पक्राउ गरेका छन्। योगा दिवसको कार्यक्रममा कूटनीतिज्ञ र सरकारी अधिकारीहरू सहित करिब 150 जना सहभागी थिए। योगा इस्लामको विरुद्धमा रहेको भनी लेखिएका प्लेकार्ड बोकेको भिडले योगा आयोजना गरिएको फुटबल रङ्गशालामा पसेर आक्रमण गरेको थियो। योगा कार्यक्रम मालदिप्सको खेलकुद मन्त्रालय र भारतीय उच्चायुक्तको कार्यालयले संयुक्त रूपमा आयोजना गरेका थिए। र भारत तथा बंगलादेशमा बाढीमा परेर करिब 70 जना मानिसको ज्यान गएको छ। लगातारको वर्षाले कैयौं ठाउँहरू जलमग्न भएकाले 10 लाख मानिसहरू घरबाट विस्थापित भएका छन्। बंगलादेशको सिलट र भारतको आसामका क्षेत्रहरू वर्षाबाट निकै खराब रूपमा प्रभावित भएका छन्। त्यस्तै चीनमा हालैका हप्ताहरूमा 10,000 मानिसहरूलाई ठूलो बर्खा भएका दक्षिणी प्रान्तहरूबाट सुरक्षित स्थानमा सारिएको छ। त्यहाँका कतिपय स्थानमा दशकौं पछिको सबैभन्दा धेरै वर्षा भएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ। काठमाडौँ बाहिरका केही विमानस्थलमा समेत आन्तरिक वायु सेवाका विमान तथा हेलिकप्टरहरू रात्रिकालीन बास बस्नुपर्ने एउटा नियमलाई मुख्य कारण बताउँदै निजी वायु सेवा सञ्चालकहरूले बुधबारबाट उडान रोक्ने भनेपछि सरकारी नियामकले त्यसप्रति आपत्ति जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ताले उड्डयन क्षेत्र अत्यावश्यक सेवा अन्तर्गत पर्ने बताउँदै उडानहरू नभएमा कानून बमोजिम कारबाही हुन सक्ने बताएका छन्। वायु सेवा सञ्चालक संघ नेपालले चाहिँ काठमाडौँ बाहिर विमानहरू बास बस्नुपर्ने र त्यहाँबाट नै पहिलो उडान गर्नुपर्ने निर्णय तत्काल व्यावहारिक रूपमा कार्यान्वयन गर्न सम्भव नरहेको जनाएको छ। सुनौ एक रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले विगतमा जहाज सञ्चालनका लागि अनुमति दिँदाखेरि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमताबारे वायु सेवा सञ्चालकहरूलाई अवगत गराइएको, तर यसअघि त्यो कार्यान्वयन मात्र नगरिएको बताउँछन्। पछिल्लो निर्णय समेत संघका प्रतिनिधिहरू समेत सहभागी भएको एक समितिले गरेको अध्ययनका आधारमा भएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले दावी गरेका छन्। 78
72 साल 33 गते एउटा कमिटी गठन भएको छ। यो कहाँ बेच्छ, कति क्यापेसिटी हाम्रो एयरपोर्टको, कुन बाहिर जानुपर्ने भनेर चाहिँ एयरलाइन्सका प्रतिनिधि सहित राखेर चाहिँ एउटा कमिटी गठन गरेर त्यो कमिटीले अध्ययन गरेर दिएको सिफारिस अनुसार गरेको हो। हामी त आफ्नो निर्णयमा अहिलेसम्म अडिगै छौँ। अब भोलि उडेन भने चाहिँ के हुन्छ? त्यो आवश्यक सेवा भनेको चाहिँ नेपाल सरकारले चाहिँ कार्यान्वयन गर्ने गराउने हो। प्राधिकरणले चाहिँ जहाजहरूको चाहिँ अनुमति पत्र चाहिँ निलम्बन गर्ने, रद्द गर्ने सम्मको चाहिँ हाम्रो नागरिकको देने व्यवस्था छ, त्यो अनुसार पनि अगाडि बढ्न सकिन्छ। संघले भने एक विज्ञप्ति मार्फत क्षेत्रीय विमानस्थलहरूको स्तरोन्नति भए तापनि हवाईजहाज तथा हेलिकप्टरको मर्मत सम्भार तथा चेक जाँच गर्ने प्राविधिक पक्ष लगायत अन्य विविध भौतिक पूर्वाधारको विकास भइ नसकेको जनाएको छ। यस विषयमा आफूहरू अझै टुङ्गोमा पुगि नसकेकाले काठमाडौँ बाहिरका विमानस्थलमा राति बास बस्न नसकिने संघले जनाएको छ। तर त्रिभुवन विमानस्थलमा बढेको चापलाई मध्यनजर गर्दै उक्त निर्णय गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। त्यसबारे वायु सेवा सञ्चालक संघ नेपालका प्रवक्ता योगराज कणेल भन्छन्, हामीले मान्दैनौँ, यो हुने हुन्न भनेको होइन, हामीले पनि बुझेका छौँ। यो यहाँ चाहिँ नि समस्या हो, तर अल्टरनेट त दिनु पर्यो नि। आजको भोलि जान सकिँदैन। हामीले पनि पूर्वाधार रेडी गर्नुपर्छ, कर्मचारी खटाउनु पर्छ, ह्युमन रिसोर्स खटाउनु पर्छ, त्यहाँ गएर सबै बनाउनु पर्छ। वायु सेवा सहित सार्वजनिक हितका विभिन्न 25 क्षेत्रलाई हडताल गर्न सरकारले निषेध गरेको छ। अर्को विषय, विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिइनुपर्ने विषयले बेलाबखत चर्चा पाउँछ। नेपाली कांग्रेसका महामन्त्री द्वयले आज प्रमुख निर्वाचन आयुक्तलाई भेटेर त्यो विषय उठाए। सर्वोच्च अदालतले त त्यसको निम्ति आवश्यक कानून र पूर्वाधारको व्यवस्था गर्न 4 वर्ष अघि नै निर्देशनात्मक आदेश दिएको थियो। तर अहिलेसम्म त्यो विषय प्राथमिकतामा परेको देखिन्न। किन होला? एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्, जहाँबाट जसले उठाउनु पर्ने हो र जसले गर्नुपर्ने हो त्यहाँबाट उठ्दै नउठ्ने, यसमा कुरा चाहिँ गर्ने तर काम चाहिँ नगर्ने, यसको लागि गर्नुपर्ने पूर्वाधारहरूका विषयमा हामी कुरा नगर्ने र त्यसको लागि चाहिँ जसले जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका समयमा निर्वाह नगर्ने। त्यस कारणले यो अधिकार दिन सकिरहेका छैनौँ। जसले जसले जे गर्नुपर्ने थियो त्यो नगरेर अल्पत्र परेर शुभ भन्नुभयो। त्यो कसले के गर्नुपर्ने? पहिला त निर्वाचन आयोगले यसको विषयमा लबिङ गर्नुपर्ने, सरकारसँग कुरा गर्नुपर्ने, संसदमा चाहिँ ऐन जानुपर्ने, किनभने विदेशमा भए नेपालीहरू जसले नेपाली नागरिकता, नेपाली पासपोर्ट लिएर बसेका छन् र काम गरेका छन्, ती सबैलाई मताधिकार दिनको लागि मतदाता नामावलीमा नाम छ वा छैन भने उनीहरूको मतदाता नामावली नाम लिनको लागि व्यवस्था के हो, त्यसको लागि ऐन संशोधन गरेर व्यवस्था गर्नुपर्ने हुन्छ। सरकारले ऐनमा कुन व्यवस्था गर्ने हो र निर्वाचन आयोगले कसरी त्यसलाई दर्ता गर्ने हो, त्यस विषयमा अहिलेसम्म स्पष्ट कुनै पनि धारणा वा कुनै व्यवस्था भएको छैन। त्यसकारणले यो हुनु पर्यो। तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, विदेशमा रहेका नेपालीहरूले मताधिकार प्रयोग गर्ने अवसर पाउनु पर्यो भन्ने कुरा गरिरहँदाखेरि मतदाता सूचीमा नाम समेत राख्न किन नसकेको यो गर्न? जस्तो नागरिकताको आधारमा, राजधानीको आधारमा, भिजाको आधारमा त सूचीमा राख्न सकिन्थ्यो होला नि। मन्त्रालय, परराष्ट्र मन्त्रालय जसले नागरिकताको आधारमा पासपोर्ट बनाइन्छ र पासपोर्टमा औँठाको छाप र फोटो समेत राखिएको छ, यी दुईटा संस्थासँग निर्वाचन आयोगले संयोजन गरेर कम्प्युटरको माध्यमबाट फोटो र औँठाको छाप सहितका डेटालाई मतदाताको लागि प्रयोग गर्न सकिने किसिमले ट्रान्सफर गर्नको लागि अधिकार, सेयर गर्ने अधिकार दिने व्यवस्था एउटा प्राविधिक र प्रशासनिक र कानुनी तीनटै कुरामा सहमति भएर काम गर्न सक्यो भने त्यही देशमा गएर दर्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो समस्या हल भयो भने मतदानको अधिकार दिने पूर्वाधारको निम्ति कति सम्भव छ? एउटा त मतदाता नामावलीमा नाम हाम्रो भइसकेपछि हामी मतदान गर्न योग्य भयौँ। नेपालमा फर्केको बेला पर्यो, निर्वाचनको सिजन त्यही हो समय भने चाहिँ उनीहरूले त्यतिखेरै मतदान गर्न सक्ने अवस्था हुन्छ। निर्वाचन 15 दिन बाँकी छ भने पहिल्यै भोट हालेर जान पाउने व्यवस्था गर्न सकिन्छ। प्री भोटिङ भन्छौँ नि हामीले, अब्सेन्टी भोटिङ भन्छौँ नि, अनुपस्थित मतदान गर्ने अथवा पहिल्यै मतदान गरेर जाने जो आउनु पनि पाउँदैनन् भने तिनीहरूलाई चाहिँ इन्टरनेट भोटिङ गराउन सक्छौँ, हामीले इलेक्ट्रोनिकली भोटिङ गराउन सक्छौँ, मोबाइलबाट भोट गर्न सक्छौँ। संसारमा नगरेको कुरा मैले भनिरहेको छैन, गर्न सकिन्छ, गर्नुपर्छ। भारतमा पनि लाखौँ नेपालीहरू छन्, मताधिकार दिँदाखेरि एउटा ठाउँकोलाई दिने अर्कोलाई नदिने पनि गर्न नमिल्ने होला। तपाईँले चाहिँ यो प्रश्न मैले पनि भन्ने गर्छु। मित्र राष्ट्र भारतमा भएका नेपालीहरू के राजनीतिक व्यवहारमा ओहिरो लाएर आउने पनि चलन छ, आउन नचाहेका नसकेका अवस्थामा उनीहरूले मतदान नगरेको अवस्था पनि छ। त्यस कारणले संसारमा सबै देशका नेपालीहरू तिनीहरूलाई सतत ठाउँमै
अधिकार दिन सकिने किसिमबाटै चाहिँ योजनाबद्ध रूपमा काम गर्नुपर्ने हुन्छ। चुनाव आउँछ 3 महिना 4 महिना अगाडि हामी यी कुराहरू गर्छौँ, तर 5 वर्ष कार्यकालमा योजनाबद्ध रूपमा अगाडि बढ्न सक्यो भने चाहिँ नेपाली मतदाताले मताधिकार प्रयोग गर्न पाउने अवस्था सिर्जना गर्न सकिन्छ। प्रविधिको जुन प्रयोग अहिले सजिलो सुनियो, यसको अब जटिलताहरू पनि त होला नि प्राविधिक रूपमा। यसको अब डेटा सुरक्षाको कुरादेखि लिएर हामीसँग त्यो छ नि, डेटा सुरक्षाको आइडेन्टिफिकेसन चेकिङको मैले चाहिँ कहिलेकाहीँ अलिक बढी महत्त्वाकांक्षी कुरा गरेँ कि जस्तो पनि लाग्छ। हामी प्लेन चाहिँ मजासँग चढ्छौँ, मिसिन सफ्टवेयरले प्लेन उडाएको हुन्छ, पाइलटहरूले चलाइरहनु पर्दैन, सुपरभिजन मात्रै गर्ने हो। नेपालमा पनि अनलाइन ब्याङ्किङ सिस्टममा कति हामी विश्वास गर्न थालिसकेका छौँ। घर बसी बसी सबै कुरा अर्डर पनि गर्छौँ, पैसा पनि तिर्छौँ, ब्याङ्कको ट्रान्सफर पनि गर्छौँ। यी सबै कुराहरू हामीलाई विश्वास लाग्दै जाने, मतदाताले दिएको एउटा मत जम्मा गरेर भेरिफाई गरिसकेपछि सेक्युर गरेर राखेकोमा हामीलाई चाहिँ शङ्का लाग्ने, यसमा चाहिँ अरू तत्त्व र अरू विचार अरू धारणाले पनि असर गरेको अवश्य पनि छ। मलाई हराउँछन् कि भन्ने पीर हुनेहरूले पनि यसलाई बाधा अवरोध सिर्जना गर्न सक्छन्। त्यो विचारहरूलाई जसरी पनि जित्नुपर्छ। उनी थिए पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, साथै शरद केसीसँग कुरा गर्दै। यो बीबीसी नेपाली सेवा हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा घाँस दाउराका लागि जाने मानिसहरूलाई पाटे बाघले आक्रमण गर्दा मृत्यु हुनेको संख्या बढ्न थालेको निकुञ्ज प्रशासनले जनाएको छ। गत साउन महिना यता बाघले आक्रमण गर्दा 12 जना भन्दा बढीको ज्यान गएको विवरण छ भन्छन् नारायणगढबाट हाम्रा साथी ईश्वर जोशी आफ्नो यो रिपोर्टमा। बाघले आक्रमण गरी मानिसको ज्यानै लिने गरेपछि मध्यवर्ती क्षेत्रका बासिन्दाहरू पीडामा रहेको मेगौलीका शिव भुर्तेलले बताए। वन जङ्गल त मात्रै घरमै पनि परिस्थिति अवस्था छ, घरमै पनि बेला बेला आइरहेको छ। यो घटना कस्तो छ भने अकस्मात घटिहाल्छ, मान्छे मरिहाल्यो, धेरै आँसु बगाएर बाँचेको अवस्था छ। मध्यवर्ती क्षेत्रका बासिन्दाहरू वन्यजन्तुको आक्रमणका साथै खेतीबालीमा ठूलो क्षति हुँदा पनि स्थानीय सरकारबाट कुनै पहल नभएको उनले बताए। आर्थिक वर्ष 2078-69 मा मात्र बाघको आक्रमणबाट 16 जनाको मृत्यु भएको निकुञ्जले जनाएको छ। बाघको आक्रमण बढ्दै जानुले थप चुनौती थपिएको चितवन राष्ट्रिय निकुञ्जका वार्डेन हरिभद्र आचार्यले बताए। बाघको संख्या बढेर यसले थप वन क्षेत्र आवश्यकता ठान्दछ, त्यो वन क्षेत्र हामी दिन सक्दैनौँ। तर संख्या बढिसकेपछि भोलि मानव बस्तीमा नै प्रवेश गर्ने अवस्था नै आउन सक्छ। त्यो अवस्था नआओस् भनेर अब अलिकति लङ टर्ममा हुने गरी विभागमा पनि हामी छलफल गरेका छौँ। एउटा ठुलो बरु लार्ज स्केलको कुनै रेस्क्यु सेन्टर राखेर प्रब्लमको रूपमा देखिएको बाघहरूलाई त्यो ठाउँमा राख्ने र त्यसलाई बरु सँगसँगै पर्यटनसँग पनि जोडेर के आम्दानी पनि गर्ने र बाघलाई आवश्यक पर्ने आहार त्यहीँबाट उपलब्ध गराउने। मानिसलाई आक्रमण गर्ने 4वटा बाघलाई नियन्त्रणमा लिएर कसरामा राखिएको उनले बताए। मध्यवर्ती क्षेत्रहरूमा बाघको आक्रमण बढ्दै जानु बाघको संख्या वृद्धि भएको हुन सक्ने बताउँछन् राष्ट्रिय प्रकृति संरक्षण कोष सौराका प्रमुख तथा बाघ विज्ञ बाबुराम लामिछाने। पछिल्लो गणना अनुसार नेपालमा 235 वटा बाघ रहेकोमा चितवनमा 93 वटा बाघ रहेका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ। अब एउटा अन्तर्राष्ट्रिय विषय। लिथुएनियाले रुसी भूभाग कलिनिनग्राडमा रेलद्वारा निषिद्ध वस्तुहरू लैजान प्रतिबन्ध लगाएपछि मस्कोले उक्त कदमको गम्भीर परिणाम हुने चेतावनी दिएको छ। लिथुएनियाले आफ्नो कदम युक्रेन अधिग्रहणपछि युरोपेली संघले लगाएको प्रतिबन्धको पालना मात्रै भएको जनाएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट फणिन्द्र दाहालबाट। रुसको जलसेनाको बाल्टिक फ्लिटको मुख्यालय कलिनिनग्राडको रणनीतिक क्षेत्रमा अवस्थित छ र रुसको मूल भूमिसँग उसको सिधा सिमाना छैन। उक्त पश्चिमी भूभाग सन् 1945 को दोस्रो विश्वयुद्धपछि जर्मनीबाट गाभिएको थियो। उक्त क्षेत्रसँग EU र नेटो सदस्य लिथुएनिया र पोल्यान्डको सिमाना छ। उक्त क्षेत्र मुख्य गरी रेल पारवहनका लागि लिथुएनियामा निर्भर रहेको छ। मंगलबार कलिनिनग्राडको भ्रमण गर्दै वरिष्ठ रुसी सुरक्षा अधिकारी निकोलाई प्याट्रुसेभले रुसले निश्चय पनि यस्तो शत्रुतापूर्ण कदमप्रति प्रतिक्रिया जनाउने बताए। उनले लिथुएनियाद्वारा लगाइएको नाकाबन्दी पश्चिमाहरूको उक्साहटमा भएको र त्यो अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको बताए। अघिल्लो हप्ता लिथुएनियाका अधिकारीहरूले उनीहरूले EUको प्रतिबन्धमा रहेका वस्तुहरू आफ्नो देशको भूभाग हुँदै कलिनिनग्राडसम्म लैजानलाई रोक लगाउने बताएका थिए। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।